हेलो नमस्ते सेवारो हजुरहरु सबैजनालाई एसआरपी ब्लग युट्युब च्यानलमा हजुर सबैजनालाई स्वागत छ। फाइनली आज र भोलि चाहिँ ड्युटी अफ छ। ड्युटी अफ हुनुको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म मेरो घरमा चाहिँ हल्का फेसो फुल राख्ने प्लम सानो लाउँदैछौँ। त्यही भएर चाहिँ मिस्त्रीहरू आउनु हुँदैछ दाजुहरू। अनि म चाहिँ ध्यानदेखि चाहिँ यहाँ यस्तो ढुङ्गाहरू भेला पारेर बोक्दैछु। यो ढुङ्गा अघि निकै लगिसकेँ। अन्त यहाँको ढुङ्गा यो ग्राउन्डहरू अलिक क्लियर गर्नुपर्ने रे मसिनो ढुङ्गाहरू चाहिँ सरले दिनुभएको छ। अन्त त्यही लिएर चाहिँ म जाँदैछु। अनि चाहिँ त्यही हो गाइस, के हुन्छ कसो हुन्छ तपाईँलाई म देखाउने छु। लु यसरी चाहिँ ढुङ्गा बोकाउने चाहिँ मेरो चाहिँ बिहानको लागि सब्जी पनि रेडी हुँदैछ हाम्रो यहाँ। अब यो सब्जी काटकुट पार्ने। बुन्नु यो बाहिर लानुहोस्, यो प्लास्टिक यो डस्टबिनमा। दाजु पनि काममा जानुको लागि तयारी। यहाँ माम पाक्दैछ। मैले आलु पनि तासिसकेँ। यता बुढियाले चाहिँ भेन्डी काट्दैछ। मैले आलु तासिसकेँ। अब चाहिँ म जाने काठ लिन। म चाहिँ काठ लिनु जाँदै गरेको सटिङ काठ तल ध्रुव दाजुकोमा। आज चाहिँ प्लम लगाउनु पर्ने छ सानो फुलबारीमा। फुल राख्ने त्यही भएर ए आखेन लाग्छ दाजु। दाजु हो त्यो ध्रुव दाजु अति बिरेछ। सटिङ चाहिँ ध्रुव दाजुकोबाट लिएर जाँदै गरेको। सटिङ लगाउने आज चाहिँ टोकठाक पारेर फुल राख्ने जग्गा बनाइदिने। बुढीले फुल रोप्ने अरे, फुल बिजोक भयो अरे भनेर चाहिँ। यहाँ पछाडि देख्नुहुँदैछ, यहाँ चाहिँ बलुवा राखेको छु। यहाँ चाहिँ यसरी गयो। ल गएको दाजु। अब ल यो त 6 फुटे पटाइ सटिङको लागि। यो चाहिँ यहाँ पनि छ ढुङ्गो, यहाँबाट ढुङ्गो। ल साथी हो, हाम्रो चाहिँ अब स्टार्ट भयो है यहाँको कार्यक्रम। काम चाहिँ अब यसरी दाजुहरू आइपुग्नु भयो। अब धम्बाधुमी काम स्टार्ट भयो हाम्रो। आइताङ भाइ पनि यहाँ टप भइसकेको छ अहिले चाहिँ। अब के भन्छ मेकानिक हजुर होइन, यो त्यत्तिकै हल्का रमाइलो यसो रिमेम्बरको लागि होइन पिएल दाजु। ल गाइस, मेरो चाहिँ अब काम चाहिँ बलुवा ल्याउने। बलुवा आखे दाजु सिमेन्ट आखे ब्याग थाक्नु बा सिमेन्ट इगो म त युङ बानी आखे गिटी कति ब्याग लाउनु। जटारो डोरी ल्याउनु पर्यो। के गर्नु अब यो।
ल यहाँ चाहिँ सटिङ सकिसक्यो कसेर यस्तो मसला फिटेर यति मसला पनि रेडी हुँदैछ। बुढिया चाहिँ यहाँ सटिङ थन्क्याउने। ल साथी हो मैले चाहिँ सोलिङ गरेर चाहिँ यसरी ल्याएको छु यहाँ चटक्कै टी ब्रेक भएको छ अहिले चाहिँ हाम्रो चिया पिउने टाइम। अन्त मेरो मलाई हेल्प गर्नेहरू यहाँ छ। सागर सघाउने किन सघाउने इन्जिनियर अब यता रहेको छ गाइस, यहाँ आधी रहेको छ। कडा छ काम गरे चाहिँ म जतिको हो त्यही त सागर मन दुखाएको जस्तो छ अघिदेखि। ल है साथी हो मसला चाहिँ आधी उधी बनाइयो यसरी फिटेर चाहिँ मसला फिटेर पनि भान लगाएर पनि मसला रेडी बनाएर पनि हामीले लगाइ पनि सक्यौँ। हामीले यति लगाइसक्यौँ फाइनली एकपटकको चाहिँ सक्दैछौँ हामीले। मस्कदाम हुँदैछ तेल दाजु आइतम दाजु धमाधम यहाँ हुनुहुन्छ। अन्त चाहिँ अब रहेको छ पल्लोपट्टिको पाटा यता रहेको छ। अब यता सोलिङ बुनेर चाहिँ त्यता लगाउने। अन्त चाहिँ एकैछिन हाम्रो कम्फार घमै के पारो है दाजु परको चाहिँ अलिकति लामो नि है दाजु अलिकति लामो भयो ठिक छ त। ल 80 फिट लामो 80 फिट जस्तो लामो भयो। म चाहिँ एकैछिन दोकान गएँ पसिन हुँदै भए पनि एकैछिन दोकान गएर चाहिँ स्प्राइट लिएर आउनु पऱ्यो। यस्तै छ गाउँ बस्तीको काम दुःख सुख घर मेन्टेन गर्नै पऱ्यो अनि घरलाई यसो चटक बनाउनै पर्ने हुन्छ। त्यही भएर चाहिँ म चाहिँ स्प्राइट लिएर आउँछु गाइस अब दोकान गएर। ल अहिलेको लागि चाहिँ पेप्सी लगेर जाँदैछु हल्का फ्रिजमा भएको पेप्सी। सोलिङ भन्थ्यो कुन बार्छ नि। ल साथी हो हाम्रो चाहिँ अब खाजा खाने टाइम भएको छ। हामी चाहिँ खाजा खाने अब यहाँ सबै रेडी भइसक्यो। अब चाहिँ उहाँहरूले चाहिँ यहाँ चाहिँ अचार बनिसकेको छ। यहाँ चाहिँ गुन्द्रुकको रस चटक्कै छ। त्यहाँदेखि चाहिँ चट्टै अब खाजा खाने। त्यहाँदेखि चाहिँ फेरि लाग्ने मेलोतर्फ हामी चाहिँ। ल त गाइस फाइनली काम चाहिँ सक्यो। आजको दिनलाई चाहिँ हामीले कम्प्लिट गरेर दाजुहरू पनि फर्किसक्नु भयो र काम चाहिँ यो वरिपरि फुल राख्ने प्लम मजाले बनाइसक्यौँ हामीले। यो चाहिँ सकेको अब सोमबार चाहिँ यसलाई प्लास्टर गर्नुपर्नेछ। यहाँ माथि पनि यसरी गरेको छौँ। यस्तै छ आजको ब्लगहरू कस्तो के भयो आजको काम दुःख सुखको हेरिदिँदै गर्नुहोस् होला।